कृषिमा कोरोनाको प्रभाव विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी सान्डुङ्गेल। कृषि क्षेत्रको समग्र विकास, कृषि क्षेत्रको परिवर्तनसँगै कृषिका समस्या, चुनौती र अवसरको विषयमा हामी विशेष गरी कुराकानी गर्ने गर्छौँ। मुक्तिनाथ विकास ब्याङ्कको प्रायोजनमा रहेको कृषिमा कोरोनाको प्रभाव आजको यस कार्यक्रममा हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। आज हामीले यो कोरोनाको प्रभाव सँगसँगै कोरोनासँगै सकारात्मक पक्षहरू के छन् त भन्ने विषयमा हामीले उपत्यकाका विभिन्न सडकहरूमा घुम्ने क्रममा विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ। सँगसँगै हामीले तीन व्यक्तिसँग गरेका कुराकानीभित्र हामीले यातायात व्यवसायी महासङ्घका राष्ट्रिय महासङ्घका महासचिवसँग छोटो कुराकानी गरेका छौँ। हामी त्यो एउटा उहाँसँग कुराकानी देखाउँछौँ। सँगै हामीले किसानसँग, विशेष गरी यतिखेर व्यावसायिक ढङ्गले खेती किसानी गरेका किसानसँग हामी जोड्नेछौँ कि हामी आज एक नम्बर प्रदेशको उदयपुर जिल्लाको कोशी टप्पु फार्म हाउस रामपुर ठोक्सेला उदयपुरका व्यावसायिक युवा किसान दमन कुमार कटवालसँग पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग दमन कुमार कटवाल जोडिसक्नु भएको छ, साथीहरूले उहाँसँग सम्पर्क गरिसक्नु भएको छ। सँगै यो बेला अब व्यावसायिक ढङ्गले कृषि खेती गर्दै गर्दाखेरि, पशुपालन गर्दै गर्दाखेरि, तरकारी खेती गर्दै गर्दाखेरि, सँगसँगै कोरोनाको यो प्रभाव सँगसँगै यसको चुनौती सँगसँगै अवसर के छन् त, अब युवाहरूले यसको अवसर खोजी कसरी गर्ने, गाउँ फर्किएकाहरूलाई कसरी रोक्ने भन्ने विषयमा पनि हामी आजको यस कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ दमन कुमार कटवाल। दमनजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, हजुर हजुर हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँ जोडिँदै हुनुहुन्छ, हामीसँग त्यहाँ जोडिँदै हुनुहुन्छ दमन कुमार कटवालजी। विशेष गरी हामी व्यावसायिक, युवा व्यावसायिक र युवा उद्यमीको विषयमा कुराकानी गर्छौँ। दमनजी त्यहाँ जोडिसक्नु भएको छ। दमनजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। उहाँसँग प्राविधिक हिसाबले साथीहरूले केही प्रयास गर्दै हुनुहुन्छ। अब हामी गाउँ फर्किएका युवाहरू, विशेष गरी अझ भनौँ विदेशबाट फर्किएका युवाहरूलाई कसरी रोक्ने भन्ने एउटा यो ठुलो चाहिँ एउटा एक खालको चाहिँ एउटा चुनौती छ। सँगसँगै अब सहरबाट गाउँ फर्किएका र विदेशबाट देश फर्किएका, अझ यो लकडाउन यदि खुकुलो भयो, खुल्यो भने इन्टरनेसनल फ्लाइटहरू, एयरलाइन्सहरू चले भनेदेखि विदेशबाट धेरैभन्दा धेरै नेपालीहरू देश फर्किनेवाला छन्। हिजो रेमिटान्सले धानेको देश भनेर हामीले ओकालत गरिरहँदाखेरि विदेशबाट फर्किनेहरूको लर्कोलाई कसरी जोगाउन सक्छ त अब सरकारले, विदेशबाट फर्किएकाहरूलाई कसरी टिकाउन सक्छ त सरकारले भन्ने विषय अर्को पेचिलो र चुनौतीको विषय छ। त्यसको लागि व्यावसायिक खेती, पारिवारिक खेती अथवा प्राङ्गारिक खेती अथवा करेसाबारी खेती अथवा कौशी खेती, कुन कुन ढङ्गले खेती भन्ने हो, पशुपालन, तरकारी खेती, फलफुल खेती, दुध उत्पादन गर्ने पशुपालन मार्फत, मासु उत्पादन गर्ने पशुपालन मार्फत ती कामहरू गर्न सकिन्छ। त्यसैले यतिखेर उदयपुरमा बसेर, विगत 6-7 वर्षदेखि उदयपुरमा बसेर काठमाडौँ आएर पनि फर्केर व्यवसाय ढङ्गले खेती गर्ने एकजना युवा उद्यमीसँग हामी कुराकानी गर्दैछौँ। दमन कुमार कटवाल जोडिसक्नु भएको छ। दमनजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद भवानीजी। आराम हुनुहुन्छ? ठिक छु। लामो समयदेखि तपाईँ काठमाडौँ बसेर एउटा स्थापित भएको व्यक्ति, काठमाडौँमा अध्ययन अध्यापन गराउँदै गरेको व्यक्ति, फेरि फर्किएर आफ्नै गाउँमा केही गर्नुभयो, के गर्दै हुनुहुन्छ यतिखेर? अहिले मैले चाहिँ एउटा व्यावसायिक रूपमा बाख्रा पालन फर्म सञ्चालन गर्दैछु विगत 7 वर्ष यता। हजुर, व्यावसायिक बाख्रा पालनमा मेरो समय बढी व्यतीत भइरहेको छ। कति बाख्रा पाल्दै हुनुहुन्छ व्यावसायिक ढङ्गले भनेर? कति वर्ष भयो यहाँ त? निकै लामो समय भइसक्यो बाख्रा पालन गर्नुभएको छ। के छ अवस्था यहाँको अहिले? अब ठिकै छ, अहिले हामीसँग सङ्ख्या चाहिँ टोटल स्टक 150 हाराहारीमा छ। हजुर हजुर। अब बाख्रा पालनबाट अब यो अलिक दीर्घकालीन खालको व्यवसाय भएको हुनाले पनि अब सुरुवाती अवस्थामा चाहिँ अब यो मुनाफामा गइहाल्ने अवस्था हुँदैन, यसका धेरै अप्ठ्यारा स्थितिहरू पनि रहे बिचमा। अहिले चाहिँ हामीले व्यावसायिकमा सफल ढङ्गले अगाडि बढिरहेको अनुभव अहिले हामीले गरिराखेका छौँ। 150 बाख्रा पाल्नु भएको छ, सँगसँगै बाख्राको अलावा अरू के गर्दै हुनुहुन्छ र 150 बाख्रा पाल्न प्रत्यक्ष रोजगारीको सृजना कस्तो गर्नुभएको छ र कतिजना रोजगारी दिनुभएको छ? बाख्रा पालनको सन्दर्भमा प्रत्यक्ष रूपमा चाहिँ अहिले अब हामी यो म एक्लै मात्रै छैन, यसमा हामी साझेदार एकजना मेरो भाइ पनि हुनुहुन्छ, मामाको छोरा सञ्जीव खड्काजी, उहाँ र म दुईजना त्यहाँ इन्भल्भ छौँ। त्यसका अलावा अरू 3 प्रत्यक्ष रूपमा 24 घन्टा त्यहाँ बाख्रा पालन फर्ममा कार्यरत हुनुहुन्छ र 2 जति चाहिँ आंशिक घाँस काट्ने
अब नजिकै त्यो हाम्रो बारीहरू छन् घाँस लगाएका, ती घाँस बारीहरू घाँस काट्ने नि, अनि साथै अब त्यो ढुवानीका साधनहरू ट्र्याक्टरहरूमा काम गर्ने अरू दुईजना भाइहरू हुन्छ। यो हिसाबमा 5-6 जना चाहिँ रोजगारी अहिले त्यहाँबाट सृजना भइरहेको छ। जस्तो यहाँले एउटा दुईजनाको एउटा सुरुवात यहाँले आफ्नो चाहिँ नाताको फ्यामिलीभित्रको पनि भाइसहित दुईजना मिलेर व्यवसाय सुरु गऱ्यौँ भन्नुभयो। दमनजी, अलिकति अब नेपालमा पछिल्लो चरण अब यो कोरोनाको सङ्क्रमण सँगसँगै युवाहरू गाउँ फर्किने अथवा सहरबाट बाहिर गाउँ फर्किने अथवा विदेशबाट नेपाल आउने, अहिले पनि यदि लकडाउन खुल्यो भने नेपाल फर्किनेहरूको लर्को बढ्ने क्रममा छ, के देख्न सकिन्छ नेपालमा पशुपालनमा? विशेष गरी तपाईँले बाख्रा पालनको एउटा लामो अनुभव पनि बटुलिसक्नु भएको छ, पशुपालनमा त्योभित्र पनि बाख्रा पालनमा भविष्य कस्तो छ, सम्भावना कस्तो छ, अवसर कस्तो छ, चुनौती कस्तो छ, अलिकति प्रश्न पारिदिनु न। अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ र त्यसमा पनि विशेष गरी बाख्रा खसी बोका, अब यो चाहिँ हाम्रोमा नेपालमा बाख्रा भन्ने बित्तिकै मासुको लागि पालन गरिन्छ। हुन त विश्वभरमा बाख्रालाई 3 हिसाबले, एउटा चाहिँ मासुको लागि, अर्को दुध उत्पादनको लागि, र अर्को चाहिँ अब यो ऊनको लागि पनि पाल्ने गरिन्छ। तर हाम्रो देशमा चाहिँ मुख्य रूपमा मासुको लागि हामीले बाख्रा पालन गर्ने हो। र यो मासुको लागि बाख्रा पालन गर्दाखेरि बाख्रा भन्ने चिज अथवा खसी बोका भन्ने चिज चाहिँ जुनसुकै धर्म सम्प्रदायका मानिसहरूले यसलाई चाहिँ प्रयोग गर्ने अथवा उपभोग गर्ने यो चाहिँ एउटा मासुमा पर्छ। जस्तै अब राँगा सुँगुरको कुराकानी गर्नुहुन्छ भने अथवा कुखुराको कुरा गर्नुहुन्छ भने त्यहाँ केही विभेदहरू हुन्छन्, तर खसीमा अथवा बोकामा त्यस्तो खालको छैन। यो सबै धर्म सम्प्रदायका मानिसहरूले उपभोग गर्छन्, एउटा कुरा यो भयो। दोस्रो चाहिँ हामी चाहिँ अलिक बढी यहाँ हिन्दू धर्मावलम्बी भएको कारणले पनि यहाँ चाहिँ अब यो खसी बोकाको मासु चाहिँ अलिक बढी अब विभिन्न प्रथाहरू आफ्ना आफ्ना संस्कृतिहरू छन् त्यो हिसाबमा पनि खसी बोकाको चाहिँ बढी माग रहेको देखिन्छ। नेपाल सरकारकै तथ्याङ्क हेर्दा पनि अब अहिले चाहिँ हाम्रो देशले यो मागलाई धान्न सकिरहेको अवस्था छैन। अहिले बजार माग अत्याधिक छ। चिनको तिब्बत र भारतबाट हेर्नुहुन्छ भने तपाईँको वार्षिक रूपमा चाहिँ तपाईँको 6-7 अर्बको यहाँ चाहिँ मासु आयात हुन्छ, खसी बोका आयात हुन्छ, त्यो चाहिँ खालि मासुको लागि मात्रै। अब अहिले पछिल्ला दिनमा चाहिँ उच्च नस्लका विशेष गरी बोयर जातका बोकाहरूको कुरा गर्नुहुन्छ भने ती बोका चाहिँ अस्ट्रेलिया अथवा चाहिने अफ्रिकाबाट, अरू थाइल्यान्डबाट, अरू देशहरूबाट आयात हुने रकम हेर्नुहुन्छ भने अझ झन् त्यो अझ ठुलो छ। त्यो हिसाबमा चाहिँ अहिले बाख्रा पालनमा चाहिँ अब कहाँ लगेर बेच्ने, बिक्री गर्ने कता के होला भन्ने अप्ठ्यारो छैन, बजार चाहिँ ग्यारेन्टी छ। तपाईँ कुखुरा पालेर 45-50 दिनपछि अब कहाँ बेच्ने हुन्छ? यही लकडाउनको अवस्था हेर्नुहोस् न, अहिले अहिले कुखुरा पालन व्यवसायीहरू अत्यन्त मारमा परिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अहिले समस्या छ। अब उहाँहरूले लगाएका खोरमा हालेका कुखुराहरू बजार योग्य भइसकेर पनि बिक्री गर्न नसकेको तपाईँहरूले समाचार प्रकाशन गरिराख्नु भएको छ। अब हामी चाहिँ के हो त भन्दा, बाख्रा पालन व्यवसायीहरूले चाहिँ म वर्षमा एकपटक दसैँको समयमा मात्रै बिक्री गर्छु है भन्दा पनि त्यो चाहिँ बजार सुनिश्चित छ, बिक्री हुन सक्छ, वर्षभरि जुनसुकै समयमा जुनसुकै याममा सहज रूपमा बिक्री भइरहेको छ। अब मूल्यको हिसाबमा हेर्नुहुन्छ भने तपाईँ सम्झनुहोस्, कुखुराको मासुमा उतार चढाव आइराखेको छ, घट्ने बढ्ने भइराखेको छ, बङ्गुरको मासुमा पनि घटबड भइराखेको छ, त्यस्तै अरू मासुहरूमा त सामान्यतया मैले भने सामान्यतया चाहिँ यो खसी बोकाको मासुमा चाहिँ गिरावट, मूल्यमा गिरावट आएको छैन र यो चाहिँ निरन्तर एउटा वृद्धि दरमा बढिराखेको अवस्था छ र माग बढ्दो छ। हामीले चाहिँ अहिले बाहिर निर्यात गर्ने कुरै गर्नु पर्दैन, हाम्रै देशमा मात्रै उपभोग गर्नलाई पनि हामीले उत्पादन गर्न सकिरहेका छैनौँ, पुर्याउन सकिरहेका छैनौँ। यो हिसाबबाट हेर्दाखेरि नेपालमा व्यावसायिक बाख्रा पालनको सम्भावना अत्यन्त राम्रो छ भन्ने हो। अब व्यावसायिक रूपमा नै फेरि किन जानु पर्यो त भन्दाखेरि, तपाईँको अहिले अब हाम्रो घर घर घरमा एउटा दुईवटा खसी बोका, एउटा दुईवटा बाख्रा जसले पनि पालिराख्नु भएको छ, अब अहिले त्यहाँ चाहिँ समस्या छ। अब त्यो हाडनाता प्रजननका कारण इनब्रिडिङ भन्छ, त्यसका कारण समस्या छ। विभिन्न खोप प्रकोप रोगका कारण, महामारीजन्य रोग पिपिआर भन्छ इत्यादि, त्यसले चाहिँ समस्या पारिराखेको छ। उचित खालको व्यवस्थापन नभएर समस्या पारिराखेको छ। किसानहरू जेन तेन हिसाब गर्दैनन्, यो निर्वाहमुखी कृषि अर्थतन्त्र भएको देश भएका हिसाबले पनि हिसाब हुँदैन। त्यो खसीले त्यो बाख्राले कति रुपियाँ बराबरको खाइसक्यो, त्यसबाट त्यति रुपियाँ बराबरको हामीले आम्दानी लिइरहेका छौँ कि छैनौँ भन्ने हिसाबमा चाहिँ भएको हुनाले त्यो पालिआइएको मात्रै हो। तर त्यसलाई चाहिँ अलिक व्यावसायिक ढङ्गले गर्ने हो भनेदेखि हामीले
ठुला ठुला फार्महरू सञ्चालन गरेर, बाख्रा फार्महरू सञ्चालन गरेर, अथवा अरू नै पनि कृषिका फार्महरू सञ्चालन गरेर बाख्राको हिसाबमा चाहिँ मैले चाहिँ बजार हाम्रो नेपालमा एकदम सुनिश्चित देखाएको छु। त्यसकारण जस्तो यो गमन यहाँले भन्नुभयो, एउटा त बजारको सुनिश्चितता, बजार सम्भावना देखियो, अझै पनि अरबौँको आयात भइरहेको छ छिमेकी मुलुकबाट। अर्कोतर्फ बाख्रा पालनका चुनौतीलाई हेर्ने हो भने, यसका व्यवस्थापनको पाटोमा हेर्ने हो भने, बाख्रा पालनमा विशेष ध्यान दिनुपर्ने कुरा के के रहेछन्? अब व्यवस्थापनको पाटोमा अब बाख्रा पालनमा चाहिँ तपाईँले तिनवटा चारवटा फ्याक्टरलाई तपाईँले अलिकति बढी हेर्नुपर्छ। पहिलो कुरा चाहिँ तपाईँसँग भएका बाख्राहरूको नस्ल कुन नस्लका हुन्, कुन जातका हुन् भनौँ, अनि त्यो जातमा पनि त्यो अलि उच्च प्रतिफल दिने खालका छन् कि छैन। जस्तो अब हामी बाख्रामा चाहिँ के भन्छौँ भने जुम्ल्या जन्माउने क्षमता भएका, त्यो खालको गुण भएका हुनु पर्यो भन्छौँ। अनि त्यस्तै गरी त्यो चाहिँ बच्चा जन्माएको, पाठापाठी जन्माएको 3 महिनाभित्रै फेरि त्यो चाहिँ बोकाल लिने त्यसमा क्षमता हुनु पर्यो भनेर भन्छ, त्यो गुण हुनु पर्यो भन्छ। मैले भन्न खोजेको एउटा चाहिँ पहिले हामीले नस्ल हेर्नु पर्यो बाख्राको, नस्लको कुराकानी हामी गर्छौँ, खोर व्यवस्थापनको कुराकानी छ, त्यसपछि रोगको कुराकानी छ, रोगलाई चाहिँ कसरी नियन्त्रण गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ आहाराको व्यवस्थापन। सबभन्दा अहिले चाहिँ हाम्रो नेपालमा देखिएको चुनौती अर्को चाहिँ के हो भने आहारा व्यवस्थापन हो। हामीले बाख्रालाई चाहिँ यो कम्पनीहरूले फ्याक्ट्रीहरूले उत्पादन गरेको दाना खुवाउने भन्दा पनि घाँसमा आधारित भएर चाहिँ बाख्रा पालन गऱ्यौँ भनेदेखि अलिक सफल हुन सकिन्छ भन्ने देखिन्छ। अब अहिले हामीले ध्यान अत्यन्त ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ हामीले नस्लमा हो अनि त्यसपछि आहारामा घाँसमा हो, विशेष गरी चाहिँ घाँसको व्यवस्थापनमा हो, र आन्तरिक व्यवस्थापनका कुरा, खोर गोठका कुराहरू, अनि त्यसमा चाहिँ पाठाहरू, पाठापाठी छुट्याउने कुराहरू, अनि रोग महामारीका कुराहरू छन्। यी कुराहरूमा सूक्ष्म तरिकाले ध्यान दिनु जरुरी हुन्छ। अब यो पशुपालन भनेको चाहिँ अब सजीव प्राणीको कुराकानी भयो यो, अनि त्यसमा पनि यो कतिखेर बिरामी हुन्छ, केले असर गर्छ भन्ने कुरा ग्यारेन्टेड हुन्छ। जस्तो चाहिँ तपाईँ हिजो कुन घाँस खुवाइराख्नु भएको थियो निरन्तर, अहिले घाँसमा परिवर्तन भयो भने त्यसलाई चाहिँ अब समस्या हुनसक्छ, रियाक्सन हुनसक्छ। दाना खुवाउँदाखेरि कुनै तलमाथि भयो अथवा त्यसको बसाइमा व्यवस्थापन मिलेन, धेरै कुराहरू चाहिँ त्यसमा हुन्छन्। र अहिले निगरानीका कुराहरू, व्यवस्थापनका कुराहरू, तपाईँले भने जस्तो केही जटिल कुराहरू छन् त्यसलाई चाहिँ अलिक सूक्ष्म तरिकाले हेर्न सक्यो भने यो व्यवस्थापन पनि धेरै कठिन चाहिँ छैन। अब जस्तो यहाँले भन्नुभयो, एउटा त सम्भावना अथवा चुनौती सँगसँगै नस्ल सुधार अथवा चाहिँ धेरै चाहिँ आम्दानी दिन सक्ने, नेपालमा पछिल्लो चरण अब यहाँले पनि सुरुवात गर्नुभएको छ कि बुयर जातको बाख्रा पालनमा पछिल्लो चरण युवाहरूको एउटा लहरको बढ्दो क्रममा छ, महँगोमा बाहिरबाट खरिद गर्नुपर्ने बुयर जातको बाख्रा पालनमा नेपालमा व्यवसायमा तपाईँले लामो अनुभव बटुल्दै गर्दाखेरि कस्तो देख्नुभयो सम्भावना? हेर्नुहोस्, अब बोयर जात भनिसकेपछि अब विश्वव्यापी रूपमा उच्च दरले वृद्धि हुने भन्छौँ यसमा, यसले चाहिँ मासुको लागि सबैभन्दा उपयुक्त जात हो र यसको वृद्धि दर अत्यन्त राम्रो छ यो देखिन्छ। त्यसै कारणले यसको चाहिँ मूल्य अलिकति वृद्धि भएको हो। यो मूल्य भन्ने कुरा चाहिँ डिमान्ड र सप्लाईमा आधारित हुन्छ। ए अब तपाईँको चाहिँ माग र आपूर्तिको च्यानल मिल्यो भनेदेखि मूल्य निर्धारण हुने कुरा हो। अब नेपालको सन्दर्भमा अहिले 10 वर्ष यता 10 वर्ष क्रस भएको छैन, यता चाहिँ अब नेपाल सरकारले अनुसन्धान गरेर अहिले 5-7 वर्ष यता किसानहरूलाई सिफारिस गरेका छ, किसानहरूले भर्खर भर्खर पाल्दै हुनुहुन्छ। अनि यो लहरको कुराहरू पनि छ कतिपय, अनि यसमा चाहिँ अहिले ब्रिडर फार्महरू, सर्टिफाइड फार्महरू पनि त्यति धेरै छैन। त्यस कारण पनि अहिले किसान साथीहरूले बाहिरबाट, अस्ट्रेलिया लगायतका देशहरूबाट पनि बोयर जातका बाख्रा बोकाहरू आयात गरिराख्नु भएको छ भने नेपालमा पनि अहिले उत्पादन गर्ने फार्महरू धेरै नै भइसकेका छन्। अब यसमा विश्वसनीयताको कुरा, व्यावसायिक एउटा चाहिँ छविको कुराकानीहरू पनि हुन्छ, तर सामान्यतया अब उत्पादन लागत अलिकति बढी हुने हिसाबले चाहिँ तपाईँको स्वाभाविक रूपमा अलिकति मूल्य बढी पर्छ। तैँले अहिलेको जस्तो चाहिँ 3 लाख 4 लाख रुपियाँ एउटा चाहिँ 6-7 महिनाको पाठालाई पर्ने भन्ने चाहिँ त्यो अलिक अस्वाभाविक जस्तै देखिन्छ। त अहिले अब हामीले उत्पादन गर्दा भन्नुहुन्छ भने हामी चाहिँ अहिले 1.5 लाखदेखि 2 लाखमा चाहिँ बोयर बाख्राका शुद्ध भनौँ न प्योर, अहिले अहिले फुल ब्लड भन्छ, त्यो चाहिँ हामी दिन सक्ने अवस्थामा छौँ र त्यो लाइनमा साथीहरू पनि आइराख्नु भएको छ। त्यो कुरा दुई लाख रुपियाँमा दिन सक्ने अवस्था हुँदाखेरि त आम्दानीको भोल्युमलाई हेर्ने भने त राम्ररी कमाउन सकिने रहेछ नि त दमनजी। हजुर, अब यसमा चाहिँ त्यही त मैले अघि भने अहिले अहिले चाहिँ तपाईँ अहिले अस्ट्रेलियाबाट आयात गर्नुहुन्छ भने एउटा बोयर बोकालाई चाहिँ तपाईँ 2.5 लाख रुपियाँ
को हारहारीमा तपाईँ एउटा 35-40 केजीको 6-7 महिनाको बोका त तपाईँले त्यति पर्छ बोका पार्टीको कुरा गर्नुहोस्। हारहारी भने मैले ठ्याक्कै भनिनँ, त्यो त्यसको औसतमा त्यति रकम पर्न आउँछ। अब नेपालमा पनि लगभग त्यही हिसाबको मूल्य हो, त्यसमा अब हामीले उत्पादन गरेको हिसाबमा अलिकति 20-50 हजार कमै मूल्यमा हामी यहाँ चाहिँ दिने दिइराखेका छौँ, उपलब्ध भइराखेको छ अथवा त्यो त्यो कोसिसमा छौँ, त्यो हिसाबमा जाँदैछ। एउटा पक्ष त दमनजी यो बोयर बाख्रा पालनको कुरातिर रह्यो, अर्कोतर्फ जस्तो कृषिमा अहिले अनुदानमुखी कृषि भयो, कृषि आत्मनिर्भर हुनुपर्ने, कृषि चाहिँ अलिकति आफूलाई आवश्यक पर्ने सबै चिजहरू उत्पादन गर्नुपर्ने, अब यो कोरोनाको विषयलाई जोडेर हेर्ने हो भनेदेखि हामी कतिपय गाउँ फर्केका छौँ। यो कोरोनाले चाहिँ एउटा त लकडाउनमा एक अर्कासँग भेटघाट गर्न पाइएन, एउटा ओल्लो पल्लो घर ओल्लो पल्लो गाउँ आउजाउ गर्न पाइएन, यो बेला अब पारिवारिक खेती अथवा हिजोकै ढङ्गले हामी फेरि परम्परागत खेतीमा फर्केर चाहिँ हिजो परम्परागत भन्थ्यौँ अब अहिले चाहिँ आत्मनिर्भर खेतीतिर लाग्नुपर्ने हो कि जस्तो देखिन्छ। यतिखेर त्यसको प्रभाव चाहिँ अझ उदयपुर जिल्ला त उच्च जोखिममा छ, त्यसले गर्दाखेरि पनि यो विषयलाई के भन्नुहुन्छ र त्यहाँको अवस्था कस्तो छ र यो विषयलाई त्यहाँका युवाहरूले कसरी बुझिरहेका छन्? यस्तो छ भवानीजी, अब यो आत्मनिर्भर खेती आफैले परिवारमा सबै थोक उब्जाउने भन्ने कुरा पनि एउटा हदसम्म केही हदसम्म ठिक होला, तर के हो भन्नुहुन्छ भने यो लकडाउनको अवस्था, कोरोना भाइरसको अवस्था, महामारीको अवस्था भनेको सधैँभरि हुँदैन हेर्नुहोस्, यो शताब्दीमा कहिले काहीँ हुने कुरा हो हेर्नुहोस्। त्यसकारण यो असहज परिस्थितिको कुरालाई चाहिँ जेनरलाइजेसन सामान्यकरण गरेर चाहिँ यसो गर्नतिर लाग्नु पर्ने रहेछ अब भन्ने चाहिँ त्यो गलत हुन जाला कि भन्ने मेरो विश्लेषण हो। हामीले विशिष्टीकरणतर्फ नै जानुपर्छ। तपाईँ अब यहाँ आफ्नो आफ्नो पेसा व्यवसाय सम्हालेर बसेका साथीहरूले आफ्नो उत्पादनलाई एउटा गुणस्तरीय उत्पादनको रूपमा दिएर त्यसलाई प्रमाणीकरण गरेर उत्पादन गर्ने कुरा एउटा ठाउँमा छ, तर चाहिँ अब सबैजनाले आफूलाई पुग्ने आफै उत्पादन गर्ने भन्न थालियो भने त्यो चाहिँ अव्यवहारिक हुन जान्छ भन्ने लाग्छ। एक दोस्रो कुरा, अब गाउँमा फर्किनु भएको छ, साथीहरूले काम गर्नुहुन्छ भन्ने अपेक्षा अहिले छैन, किनभने यो आकस्मिक अवस्था हो र यो अहिले तपाईँले भने जस्तो यहाँ सरकारले अहिले अनुदान दिएर यो फर्महरू स्थापना गरेर अथवा व्यवसाय सञ्चालन गर्न अनुदान दिने हिसाबको कुराकानी पनि छैन र त्यो दिएको पनि हुँदैन हेर्नुहोस्, किनभने अनुदान भनेको कुनै समय कुनै एउटा विशेष विशेष कामका लागि सहयोग मात्र एउटा क्षणिक सहयोग हो, तर त्यसले दीर्घकालीन रूपमा काम गर्नलाई प्रेरित गर्छ, साधनको रूपमा त्यसले काम गर्छ भन्ने हो। तर यहाँ चाहिँ अब अहिले हाम्रो देशमा अनुदानलाई अहिले विकृत बनाइएको छ, यो अलिअलि अलिक यसले चाहिँ सदुपयोग भन्नुहोस् न सदुपयोग ठिक ढङ्गले भएको छैन कि भन्ने हो। अब युवा साथीहरूले अहिले आएर गाउँमा बसेका बेला जे जस्तो उपलब्ध हुन्छ, जस्तो अब अहिले मकैको सिजन हो भने मकै खन्ने रोप्ने, तरकारी बालीको लहरे तरकारी बालीको हो भने त्यसलाई चाहिँ उत्पादन गर्नमा सहयोग पुर्याउने अथवा यी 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 सम्बन्धीमा ससाना काम अल्पकालीन खालका कामहरू गर्ने चाहिँ एउटा पक्ष बाटो भए र यसलाई दीर्घकालीन रूपमा लैजाने, जस्तो तपाईँ अहिले हेर्नुहुन्छ भनेदेखि अहिले हाम्रो मोटामोटी अब 50 लाखको अनुमान गर्छौँ हामी, 50 लाख चाहिँ मानिस नेपालीहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यसको 10%-20% मात्रै फर्कियो भनेदेखि 10 लाखको मान्छे यहाँ फर्किन्छ, प्रत्येक वर्ष श्रम बजारमा आउने 5 लाखको जनशक्तिको हिसाब गर्नुहुन्छ भने अर्को 5 लाख 15 लाख मान्छे यो वर्ष फर्किए भन्ने मान्नुहोस्, तपाईँले रोजगारी कहाँ दिनुहुन्छ, सरकारको के तयारी रहन्छ? अब त बजेट बन्दैछ, आउला त्यो कुरा, तर हामीले चाहिँ अब हामी चाहिँ कृषिमा यहाँलाई रोके कि 15 लाख चाहिँ यदि मानिसहरू चाहिँ नेपालमा श्रम बजारमा आए भनेदेखि चाहिँ त्यसलाई चाहिँ सरकारको बजेटै आए पनि त 15 लाख मान्छे त एकैचोटि रोजगार दिन त सकिन्न, त्यसको विकल्प के त? अब त्यसको विकल्प यहाँले भन्न खोज्नुभयो कृषि होइन? एउटा विकल्प हुनसक्छ भनेको सबै विकल्प कृषि हुन सक्दैन, एउटा अझ मैले यहाँलाई जोडेँ कि एउटा विकल्प कृषि कसरी हुन सक्ने पनि सम्भावना रह्यो भने हामी लकडाउनको 1 महिनाको 20 लाख छिमेकी मुलुकबाट आयातित कुरालाई हेर्छौँ भनेदेखि झन्नै झन्नै 70-75 करोडको हारारीमा कृषि सामग्री आयात गरिरहेका छौँ। यसरी हेर्दाखेरि पनि वार्षिक अरबौँ चाहिँ हामीले खाद्य सामग्री आयात गर्दै गर्दाखेरि हाम्रा सम्भावना भएका स्रोत र साधनहरूलाई उच्चतम प्रयोग गरेर उत्पादन गर्न सक्ने भनेदेखि त यहाँ 20-25-30 लाख मान्छेले प्रत्यक्ष रूपमा चाहिँ वार्षिक चाहिँ अरबौँको उत्पादन गर्न सक्ने सम्भावना त कृषि बजारै छ नि दमनजी। छ, एकदम छ, तपाईँले भनेको ठिक हो, र त्यसलाई कहाँनिर जोड्नुपर्छ भने बजार सुनिश्चित हुनको लागि उत्पादन लागतलाई र बजार मूल्यलाई हामीले टाइप गर्नुपर्छ, हेर्नुपर्छ, किनभने अब नजिक हाम्रो चाहिँ खुला सिमाना रहन्छ र त्यहाँबाट आयात हुने चिज वस्तुहरू, कृषि सामग्रीहरू, कृषि उपजहरू र हामीले उत्पादन गरेका कृषि उपजहरूको मूल्यको तुलना गर्नुपर्छ, हाम्रो उत्पादन लागतको तुलना गर्नुपर्छ,
सरकारले चाहिँ उत्पादन लागत न्यूनीकरण गर्ने तर्फका उपायहरू, यान्त्रिकरणका उपायहरू, यान्त्रिकरणका विधि प्रक्रियाहरूलाई चाहिँ अहिले किसानहरूको माझमा पुर्याउनु जरुरी हुन्छ र त्यसको लागि अब ती 15 लाख युवाहरूलाई चाहिँ त्यहाँ उत्प्रेरित गर्नु जरुरी हुन्छ किनभने हामीसँग जमिन छ हेर्नुहोस् जमिन छ हामीले केही हदसम्म कृषि व्यवसाय गरिआएका छौँ हामीलाई टोटल जिरो नलेज होइन हामीसँग नलेज छ ज्ञान केही हदसम्म छ त्यसलाई चाहिँ थप अलिकति यान्त्रिकरण अलिकति वैज्ञानिक विधिबाट र प्रणालीगत हिसाबमा सञ्चालन गर्ने हो भने हामीले कृषि उपजमा आत्मनिर्भर हुने दिशातर्फ हामी लाग्छौँ केही हदसम्म त्यो हुनसक्छ सम्भावना छ र त्यो एउटा बाटो चाहिँ गर्नको लागि सरकारले तदनुरूपको कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। अब दमनजी जस्तो अब अहिले किन कृषि क्षेत्रमै ठ्याक्कै युवाहरू एउटा खुसी भएर यो क्षेत्रमा लाग्नै पर्छ उत्पादनको चाहिँ आवश्यक छ बजारमा माग छ सम्भावना छ राम्रो कमाइ पनि छ भनेर किन कृषि क्षेत्रमा युवाहरू लाग्दैन युवाहरू नलाग्नु पछाडिको कारण तपाईँले के अनुभव भएको छ? यो राम्रो प्रश्न उठाउनु भयो भवानीजी। हाम्रो 1.5 महिना 2 महिना अगाडितिर जस्तो लाग्छ मलाई हाम्रो कृषि विकास मन्त्री माननीय घनश्याम भुषालज्यूले त्यो पञ्चतन्त्र भनेर एउटा ल्याउनु भएको थियो एउटा नयाँ प्रिन्सिपल जस्तो एउटा चाहिँ टेक्निक भनौँ त्यसमा उहाँले भन्नुभएको चाहिँ एउटा दुईवटा कुराहरू बचतको कुरा र एउटा चाहिँ आत्मसम्मान र सुरक्षाको कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुराकानी हो। अब त्यो किन हो भन्नुहुन्छ भने अब तपाईँ कृषिमा लाग्नु भएको छ तपाईँ कृषक हो तपाईँ अनाज उत्पादन गर्नुहुन्छ खाद्यान्न उत्पादन गर्नुहुन्छ भने तपाईँ चाहिँ आज पनि तपाईँ हेपिएको मान्छेमा गनिनुहुन्छ। यहाँ त तपाईँले अझ भन्नुहुन्छ भने युवाहरू पढे लेखेका मान्छेहरूले त कृषि गर्नै हुँदैन त्यो त अपराध गरे जस्तो हुन्छ। हाम्रा युनिभर्सिटीहरू चाहिँ पढेका मान्छेहरू कृषिमा लाग्नुपर्छ भनेर भन्दै भन्दैनन्। कृषि इन्जिनियरहरूले कृषिमा गएर काम गर फिल्डमा गएर काम गर भन्दै भन्दैन। कृषिमा पढे लेखेका मान्छेहरू आउनु जरुरी छ युवाहरू आउनु जरुरी छ। त्यसमा चाहिँ हाम्रो मन्त्रीज्यूले भने जस्तो त्यहाँ आत्मसम्मानको खाँचो छ आज त्यहाँ चाहिँ बचतको सुनिश्चितताको खाँचो छ आज पुँजीको उपलब्धताको खाँचो छ। तपाईँ ब्याङ्कमा आज तपाईँ ब्याङ्कमा हाउजिङ गर्नका लागि अथवा प्लटिङ गर्न त्यो कृषि योग्य जमिनलाई खण्डीकरण गरेर चाहिँ बिक्री गर्नका लागि प्लान लिएर जानुभयो प्रपोजल लिएर जानुभयो ऋण लिन भनेदेखि ब्याङ्कले तपाईँलाई तुरुन्तै ऋण दिन्छ। तर तपाईँ कृषि फार्म सञ्चालन गर्नका लागि कृषि योग्य खेती योग्य जमिन लिएर धितो लिएर जानुभयो भने तपाईँलाई ब्याङ्कले धितो हात फर्काइदिन्छ। यो स्थितिमा आज हामी छौँ। कुनै एउटा सेक्टर मात्रै होइन क्या यसमा चाहिँ यो वातावरण हाम्रो वातावरण त्यो खालको छ कन्सेप्ट त्यो खालको छ अनि ब्याङ्कले तपाईँलाई ऋण पत्याइदिँदैन छिमेकीले तपाईँलाई ए तँ त गरी खान्छ जस्तो लाग्दैन भनेर भनिदिन्छ अर्को छिमेकीले तैँले पढेर यत्रो सहरमा पढ्यो के काम लाग्यो यहाँ र हलो जोत्ने हो भने भनिदिन्छ अनि उसलाई ह्यारासमेन्ट भनौँ न उसलाई आत्मसम्मान होइन आत्मसम्मान नभइसकेपछि त्यो पेसामा लाग्न सकेनन्। एउटा कारण मैले त्यो भने अर्को कारण चाहिँ पुँजीको कुरा पनि हो बजार सुनिश्चितताको कुरा पनि हो त्यस्तै गरी चाहिँ तपाईँलाई चाहिँ बचतको कुराकानी पनि हो भोलि यति प्राप्त हुन्छ भनेर तपाईँले उत्पादन गरेको चिज वस्तु तपाईँहरू समाचार प्रकाशन गरिराख्नुहुन्छ हामी हेर्छौँ कि यहाँ चाहिँ यति गोलभेडामा ट्रक के अरे ट्र्याक्टर चलाइदिनु भयो किसानले बन्दाकोपी यस्तो भयो बिक्रिएन यो बजारको सुनिश्चितताको कुरा छ मार्केटिङ च्यानलाइज अब जस्तो यहाँले यो कुरा गर्दै गर्दाखेरि अब अहिले त देश संहितामा गइसकेको छ 3 वटा सरकार पनि भइसकेका छन् स्थानीय प्रदेश र सङ्घीय सरकार सँगै चाहिँ अब उत्पादनको बजार सुनिश्चितताको लागि त स्थानीय सरकारहरूले प्रदेश सरकारहरूले विभिन्न अनुदानका कार्यक्रमहरू अझ भनौँ कृषि सहकारीहरू कृषि अथवा सहकारी मार्फत चाहिँ यसका चाहिँ बजारीकरण कार्यक्रमहरू सुरुवात गरेका छन् त्योप्रति चाहिँ उदयपुर जिल्लामा अथवा यहाँको नजरमा कतिको देख्नु भएको छ? हाम्रो उदयपुर जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामी कहाँ सङ्गठित कृषि बजारको अभाव छ र यो सङ्गठित कृषि बजार भनेको नेपालको कृषि क्षेत्रको एउटा विडम्बना हो। सङ्गठित कृषि बजार छैन हेर्नुहोस् काठमाडौँमा भएको एउटा कालीमाटी तरकारी फलफुल बजारले देशभरिको बजार धान्छ भन्ने त हामीले अनुमान कल्पना गर्न सक्दैनौँ नि। अब उदयपुरको सन्दर्भमा कुरा गर्नु भर्खर प्रत्येक जिल्लामा चाहियो अथवा प्रत्येक स्थानीय तहमा चाहियो प्रत्येक क्षेत्रमा चाहियो के भयो भने अझ सहज हुन्थ्यो होला।
यो त कस्तो हो भने जिल्लामा भन्दा पनि यो त यो कृषि उपसंकलन केन्द्र त वाडै पछि टोलै पछि जस्तो चाहियो। हेर्नुस् तपाईले अघि भन्नु पनि सहकारीहरु छन्, तपाई कृषि सहकारीका केन्द्रीय संघका अध्यक्ष ज्यूलाई एकचोटि अनुरोध गर्नुहोस्, डाटा माग्नुहोस्। नेपालमा भएका जति पनि दर्ता भएका कृषि सहकारी छन् तिनले ककल्ले कृषि कर्म गरिरहेका छन् वा उनीहरूले बचत ऋणको काम गरेर कृषकलाई खाली ऋणी मात्रै बनाउँदैछन्। के गर्दैछन्? आफै कृषि कति गरिराखेका छन्? कृषकको कृषि उपज ककल्ले संकलन गरिदिएका छन्? कतिवटा कृषि सहकारीले काउन्ट गर्नुहोस्। मेरो तथ्याङ्कलाई कुरा गर्नुहुन्छ भने बिलो 20%, त्यति पनि छैन। त्यो 20% भन्दा कम सहकारीहरूले किसानको कृषि उपजलाई संकलन केन्द्र राखेर संकलन गरिराखेको छ। कृषि सहकारी किन संघ तपाईँ स्थापना गर्नुहुन्छ? कृषि उपज संकलन गरिदिनु पर्यो, उसको बिक्री गरिदिनु पर्यो, उसलाई चाहिँ मल बिउ प्रविधि हस्तान्तरण गर्नु पर्यो, त्यसको सहयोग गरिदिनु, त्यसको लागि कृषि सहकारी तपाईँले खोल्नुभयो त त्यसको कार्यान्वयन कुन तहमा छ? समस्या त्यहाँनिर हो। त्यसकारण अहिले अहिले स्थानीय तहको कुरा गर्नु, प्रदेश सरकारको कुरा गर्नुभयो, केही हदसम्म सुरुवात भएको छ। हेर्नुहोस् अब अहिले भर्खर अब 2-3 वर्ष भएको छ, उहाँहरूलाई पनि अध्ययन गर्न समय लाग्यो, उहाँहरूलाई पनि पहिले योजना बनाउनु पर्यो, अनि त्यसपछि त्यसका पनि ऐनहरू बनाउनु पर्यो, कार्यविधिहरू बनाउनु पर्यो, त्यसै चाहिँ फ्याटफ्याट गर्न मिलेन। अब त्यतातिर जाँदा जाँदै अहिले यो 2-3 वर्ष त बितिसक्यो। हेर्नुहोस् ऐन तर्जुमा गर्दा, कार्यविधि बनाउँदा, अध्ययन अनुसन्धान गर्दा, योजना निर्माण, पञ्चवर्षीय योजना के भन्नुभएको छ यो बनाउँदा बनाउँदै अहिले गइसकेका छ। अब अझै पर्खौँ, हेरौँ केही होला भन्ने आशा चाहिँ जागेको छ, निराशा हुने स्थिति चाहिँ होइन। तर पनि अहिले जुन सहकारी कृषि सहकारी हजुर सोचे जस्तो चाहिँ भएन, आशा चाहिँ लागेको छ दमनजी। अब हामी तपाईँसँग कुराकानीको अन्तिममा छौँ, अब यहाँकै व्यवसायतिर फर्किँ, यहाँको व्यवसायमा यो कोरोनाको प्रभाव कस्तो छ, असर कस्तो छ, यसको कारणले यहाँको व्यवसायको घाटा नाफा परिस्थिति कस्तो छ? अब यो कोरोनाको प्रभावले चाहिँ हामीले समयमा जुन समयमा बेच्नु पर्ने हो, बिक्री गर्न योग्यलाई अहिले भर्खरै बेच्न सकेका छैनौँ, त्यो एउटा कुरा हो। तर त्यसले त्यत्रो ठुलो असरै गरिहाल्यो भन्ने होइन। अब त्यस्तै गरी कहिलेकाहीँ अब हामीलाई चाहिँ यो केही हदसम्म यसो अलिअलि हामीले चाहिँ यो मिनरल मिक्सचरहरू खुवाउँछौँ बाख्रालाई रेगुलर, हाम्रो दानामा मिसाएर हामी अलिअलि खुवाउने गरेका थियौँ। त्यो मिनरल मिक्सचरहरू हामीलाई आवश्यक परेको चिजवस्तु सहज रूपले उपलब्ध हुन नसकेको स्थिति छ। त्यस्तै गरी अब यो हामीले अलिकति व्यवसाय वृद्धि गर्नका लागि योजना बनाएका थियौँ, अब यो लकडाउनले त्यो योजनालाई कार्यान्वयन हुने दिएन, त्यो कुराकानी हो। अर्को चाहिँ अब हामीले बाख्रा पालन गरेका छौँ, नजिक अब हामीसँग घाँस छ, त्यो घाँस ल्याएर हामीले खुवाउन पाइराखेका छौँ। अब कडी कडाउ भयो र कर्फ्यू लाग्ने स्थिति आयो भने चाहिँ अब हामीलाई अत्यन्त धेरै अप्ठ्यारो पर्छ, किनभने मान्छे चाहिँ घरभित्रै पकाएर खाए हुन्छ, बाख्रालाई चाहिँ अब खोरभित्रै उत्पादन हुँदैन, त्यहीँ पकाएर दिने मिल्दैन। खेतबारीमा भएका घाँसहरू हामीले लगाएका बारीमा लगाएका घाँस काटेर लिएर आएर दिनुपर्छ, अब त्यो पनि यसो एक भारी बोकेर मान्छेले लिएर आउन सक्ने स्थिति हुँदैन, अब ट्र्याक्टरमा लगाएर बोकेर ल्याउनुपर्छ, त्यसले चाहिँ अलिकति हामीलाई ढुवानीमा चाहिँ घाँस ढुवानीमा समस्या पार्न सक्छ, पारिरहेको स्थिति केही हदसम्म पनि अहिले टाढाबाट चाहिँ घाँस ल्याउन हामी सकेका छैनौँ, नजिकैको बारीहरूको हामीले घाँस उपयोग गरिराखेका छौँ। अहिले हाम्रो व्यवसायलाई त्यति ठुलो असर पारेको छैन। अब व्यवसाय विस्तारको कुरा गर्नुभयो, वित्तीय सहयोग कस्तो छ यहाँलाई, सँगै चाहिँ सरकारी निकायहरूको साथ सहयोग कस्तो छ? सरकारी निकायहरूको सन्दर्भमा मैले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट भन्ने थियो पहिले, त्यहाँबाट 30% अनुदान र 70% हाम्रो स्व लगानीबाट हामीले त्यहाँ खोर गोठहरू निर्माण गऱ्यौँ, त्यहाँ अलिकति सहयोग प्राप्त भयो। त्यसपछि अब हामीले अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडबाट सहुलियत दरकै कर्जा पनि प्राप्त गऱ्यौँ र त्यहाँबाट अहिले हामीले कर्जा उपभोग गरिराखेका छौँ, ऋण लिएर हामीले काम गरिराखेका छौँ। अब स्थानीय स्तरको सरकारले, स्थानीय तहले पनि हामीलाई सकारात्मक रूपमा सहयोग गरिराखेको छ, विशेष गरी चाहिँ अब हामीलाई फेसिलिटेट भन्नुहोस् न यो प्रदेश सरकारसँग लिङ्क गराइदिने कुराहरूमा सहजीकरणको भूमिकामा स्थानीय तहले हामीलाई सहयोग गरिरहेको छ। अब उदयपुर र अब हामी अहिले प्रदेशमा हुनुहुन्छ, यहाँ आफूलाई कस्तो खालको चाहिँ युवा उद्यमी व्यवसायी भन्ने ठान्नुहुन्छ, सँगै सहरबाट गाउँ फर्केर केही गर्नुभयो, कति खुसी हुनुहुन्छ आज?
खुसीको चाहिँ म सन्तुष्ट छु। मलाई हाम्रो जुन योजना, मेरो जुन योजना थियो, योजना मुताबिक काम भइराखेको छ, म सन्तुष्ट छु। र मैले चाहिँ अझै गर्न सक्ने ठाउँहरू छन्। अत्यन्त व्यस्त छु यहाँ म, एकदम फुर्सदै छैन, कतिखेर पनि फुर्सद छैन। यो लकडाउनको समयमा पनि यो बाख्रालाई स्याहार गर्ने, बाख्राको गोठभित्रै बस्ने, त्यहीँ हेर्ने, त्यसलाई चाहिँ नि कहाँ के कता पुगेको छैन, कसरी गरेको छैन, त्यहीँ भित्रै बसेर व्यवस्थापन गर्ने, त्यसपछि घाँसका कुराहरू राख्ने, अब अहिले अलिक बढी भएको घाँसलाई चाहिँ साइलेज बनाएर राख्ने, अहिले हामीसँग अलिकति हाइब्रिड मकैका बोटहरू थिए, तिनलाई पनि हामीले 6-7 टन चाहिँ हामीले साइलेज बनाएर राख्यौँ। यही यही कामहरू हामीले यो बिचमा गऱ्यौँ। अब प्रदेश स्तरमा भन्दाखेरि, अब यो हामीले बनाएको जुन स्ट्रक्चर हो, स्ट्रक्चरल हिसाबमा चाहिँ हाम्रोमा जति जुन हामी टप्पु फार्म हाउस भन्छौँ, हाम्रो फार्मको नाम, हाम्रोमा जस्तो चाहिँ हाइजेनिक अथवा आधुनिक वैज्ञानिक खालको फर्म प्रदेश नम्बर एकमा यो पूर्वाधारको हिसाबमा चाहिँ छैन, अरू कहीँ पनि मैले त्यस्तो देखेको छुइनँ। र अब बाख्रा सङ्ख्या हामीभन्दा अरू धेरै साथीहरूसँग बढी हुन सक्छन्, तर हामीले अलिकति नमुना बाख्रा पालन फर्मको रूपमा हामी आफ्नो फर्मलाई अगाडि बढाउन व्यवस्थित ढङ्गले सञ्चालन गर्न लागिरहेका छौँ। महत्त्वपूर्ण समयमा आफ्नो कुरा राखिदिनु भयो, दमनजी आइदिनु भयो, समय दिनुभयो, सँगै एउटा सहर बसेर पनि एउटा फर्किएर गाउँ फर्किएर उदाहरणीय काम गर्नु भएको छ, सँगै सहरबाट गाउँ फर्किएकाहरूलाई पनि यो खालको सन्देश दिन तपाईँ एउटा उदाहरणीय पात्र बन्नुहोस्। शुभकामनासँगै समयको लागि धन्यवाद छ दमनजी। हस्, धन्यवाद भवानी। यतिखेर हामीले भोलि 1 बजेको कार्यक्रम, तपाईँले विशेष कार्यक्रम हेर्न सक्नुहुन्छ, काठमाडौँका विभिन्न सडकहरूमा रहेर हामीले सडकबाट कार्यक्रम तयार गर्दैछौँ कि समग्रमा काठमाडौँ सुन्दरता सँगसँगै यो लामो, आज 43 दिन लामो लकडाउनको अवस्थामा हामीले हेर्दाखेरि कतिपय सवारीको चाप नहुनेका तर्फ, प्रदूषण नहुनु अर्कोतर्फ, सँगसँगै सवारी यातायात व्यवसायहरू, विशेष गरी यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिवले भने जस्तै गरी प्रसङ्गलाई जोड्ने हो भने, कतिपय विदेशबाट फर्केर आएर विभिन्न तरकारी बोक्ने, यातायात खरिद गर्ने, विभिन्न आफ्नो चाहिँ आवश्यक पर्ने चाहिँ हाते चाहिँ औजारको रूपमा चाहिँ अब यातायातलाई प्रयोग गर्ने, सँगै सबै सबै हिसाबले यातायात बिना कृषि व्यवसाय बजारीकरण र अब उत्पादनमा पनि अब गोरुको सट्टा अथवा खनजोत गर्नको लागि पनि अब सवारी साधन आवश्यक पर्ने हुँदाखेरि अब फरक ढङ्गले जानुपर्छ कि भन्ने विषयमा व्यवसायहरू पनि सोचिरहेका छन्। सँगै लकडाउनले ठुलो असर यातायात क्षेत्रलाई पनि परेको छ, त्यो विषय उहाँले आफ्नो विचार सँगसँगै युवामा सम्भावना, कृषिमा सम्भावना, बिचबाट फर्केर आएकाहरूले गर्नुपर्ने अब सम्भावना चाहिँ कृषिको कुरा जोड्दै हुनुहुन्थ्यो। समग्रमा आज हामीले एउटा रिपोर्टमा रहेको कुराकानीलाई प्रस्तुत गऱ्यौँ भने, सँगै हामीले एकजना युवा व्यवसायीसँग कुराकानी गऱ्यौँ। विशेष गरी नेपालमा पशुपालनमा, अझ भनौँ बाख्रा पालन, भङ्गुर पालन, भैँसी पालन, दुध उत्पादनको लागि चाहिँ गाई अथवा भैँसी पनि पालन, विशेष गरी मासु पालनको लागि पालिएका पशुहरूको त्यति धेरै यो कोरोनाको सन्त्रासले असर पारेको छैन। तर समग्रमा पोल्ट्री क्षेत्र जहाँ चाहिँ ठुलो असर चाहिँ ब्रोइलर कुखुरा पाल्ने व्यवसायी, सँगै अन्डा उत्पादन गर्ने व्यवसायी र चल्ला उत्पादन गर्ने ह्याचरी व्यवसायी ठुलो असरमा परेको हामीले देखेका छौँ। तर हामीले हिजोको जस्तो गरी अब कतै कतै हिजोको दिनमा फर्केर जानुपर्ने हो कि भन्ने कुरा गर्दाखेरि, यो व्यवसायी दमन कुमार कटवालको कुरालाई सापट लिएर भन्ने हो भने, यो समयकाल परिस्थितिमा कहिलेकाहीँ आउने कुरा हो, तर यसमा आत्तिहाल्नु पर्दैन, त्यसैले हामी हिजोको दिनमा फर्किनुपर्छ भन्ने होइन, तर सचेत र चनाखोची हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो कि अब यतिखेर यो परिस्थितिलाई हेर्ने हो भने, लोकल कुखुरा पालन गर्दाखेरि 6 महिना 1 वर्षसम्म पनि हामीले पाल्न सकिन्थ्यो, तर हामीले लेस कुखुरा अथवा ब्रोइलर कुखुरा अझ हामीले अन्डा उत्पादन गर्ने लेस कुखुरा पालन गर्दाखेरि त तिनको आयु पनि एकदमै लिमिट आयु रहन्छ, सँगसँगै चाहिँ अझ ब्रोइलर कुखुराको त 45 दिनबाट 60 दिनभित्र हामीले बजारमा पुर्याउन सकेनौँ भने त्यसको आयु नै सकिन्छ। यी विभिन्न समस्याले गर्दाखेरि हामी आयातित र अलिकति उत्पादनमा पनि हाइब्रिड उत्पादनमा हामी जब अगाडि बढिरहेका छौँ, यो सँगसँगै अहिले कोरोनाको सन्त्रासले पनि हामीलाई एक खालको चुनौती दिइरहेको छ कि हामी कतै कतै हिजोकै दिनतिर हिजोकै परम्परागत खेतीलाई अलिकति केही व्यावसायिकतामा ढालेर हामीले अलिकति फरक त्यसैलाई बनाएर हामीले आत्मनिर्भर चाहिँ एउटा चाहिँ स्वाभिमानी र चाहिँ सम्मानित आत्मसम्मान खेती गर्नुपर्ने हो कि, र अर्कोतर्फ कृषिमा हामी आत्मसम्मान हुन सकेनौँ, हामीले अपमान खेप्नु परिरहेको छ कि खेती किसानी गर्ने चाहिँ हली गोठालो, उसलाई हेर्ने दृष्टिकोण, उसलाई भन्ने दृष्टिकोण, उसलाई बोल्ने शैली, उसलाई गरिने व्यवहार फरक नै छ।
किसानलाई सम्मान जबसम्म गर्न सक्दैनौँ हाम्रो मुखमाड लाउन अति नै गाह्रो हुनसक्छ कि हामी सधैँभरि महँगोमा गुणस्तरीय वस्तु छिमेकी मुलुकहरूलाई पैसा दिएर आयात गरेर बाँच्नुपर्ने हुनसक्छ। त्यसैले अब हामीले कृषिलाई आत्मसम्मानको कृषि बनाऊँ, स्वाभिमानी कृषि बनाऊँ, व्यावसायिक कृषि बनाऊँ, सँगै आफूलाई आवश्यक पुगेर खाना पुगोस् दिन पुगोस् भन्ने कृषि बनाऊँ, सँगसँगै कृषिमा आमूल परिवर्तन गर्नु जरुरी छ। त्यसको लागि स्थानीय, प्रदेश र केन्द्रीय तिनवटै सरकारको सरकार सन्तुलनको शैली, सरकारको उत्पादन त्यसको चाहिँ बजारीकरणको शैली मिल्नु जरुरी छ। अनुदान दिएर मात्र, अनुदान खनाइदिएर मात्र हुँदैन, अनुदान दिनुभन्दा पहिला कस्तो कस्तो क्षेत्रमा अनुदान दिने, कस्तो कस्तो प्रविधि प्राविधिक हिसाबले अनुदान दिने र त्यसको लागि आवश्यक मल बिउ बिजनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि, सँगै त्यसको बजारीकरण कसरी गर्ने, आवश्यक चाहिँ त्यो अनुदानमा चाहिँ पैसा पुगेन भने वित्तीय लगानीमा चाहिँ ब्याङ्किङ क्षेत्रबाट आवश्यक चाहिँ सहुलियतपूर्ण कर्जा कसरी दिने भन्ने कुरा पनि सरकारको त्यो नीति तथा कार्यक्रममा र आउँदै गरेको वार्षिक बजेटमा पनि आउनुपर्छ। त्यो विषयमा हामी माननीय घनश्याम भूषाल कृषि विकास मन्त्रीज्यूलाई पनि यही अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रममा समय दिनुभयो युवा कृषि व्यवसायी दमन कुमार कटवाल, सँगै आजको यो रिपोर्टमा साथ दिनुभयो कुमार भण्डारी लगायत सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भानुसेन ढुङ्गेल मुक्तिनाथ विकास ब्याङ्कले प्रायोजन गरिदिएको जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ भन्ने नारासहित स्थापित मुक्तिनाथ विकास ब्याङ्कले प्रायोजन गरिदिएको कार्यक्रम कृषिमा कुनाको प्रभावबाट बिदा हुन्छु। नमस्कार।